के बोलेको तपाईँको मात्रै चल्दैन के बोलेको यहाँनिर हामीलाई हामी माथि चाहिँ आशालाई काम गर्ने छैन नि के झगडा गर्न आयो तिमी मिडिया हुन्छ मिडियै हुन्छ ए भाइ सर्वोच्च सार्वजनिक ठाउँमा खिच्न सार्वजनिक अफिसमा सार्वजनिक कुरा हुन्छ सम्मानपूर्वक नमस्कार गर्दै हाम्रो कुरा के छ भनेदेखि प्रत्येक व्यक्तिको एउटा सम्मान प्रतिष्ठा आउने खालको जुन के अरे काम यो मिडिया मार्फत भएकोले गर्दाखेरि पहिलो कुरा हामी मान्छे मान्छे जिउँदो मान्छेले चाहिँ अनि रिप लेखेर श्रद्धाञ्जलि बनाउने मिडिया किन खिच्नु यता सुन्नु न त्यो कसले गर्यो त्यो कसले गरेन उहाँहरू छ हामीले निकालेछौँ तपाईँलाई हामीले हामीले ज्ञापन पत्र बुझाउनु बिस नम्बर वडाको चाहिँ एउटा चाहिँ सम्झौता गर्ने भन्ने विषयमा हामी आएको छौँ क्या यो यो थियो न तपाईँले खिच्दै हुनुहुन्छ क्या तपाईँले मलाई मेरो कार्यालय कसरी सञ्चालन गर्ने भन्नु नसिकाएको राम्रो तपाईँको त यहाँ सुन्नुहोस् न तपाईँको फेसबुक लाइकबाट गर्नुहोस् न त तपाईँको बाट गर्नुहोस् तपाईँ बोल्नु होइन तपाईँको लाइकबाट गर्नुहोस् तपाईँ बोल्नु तपाईँ बोल्नु मिडिया बन्द गरौँ अनि कुरा गरौँला अनि मिडिया बन्द गर्नुहोस् अनि कुरा तपाईँ बोल्नु तपाईँ बोल्नु जिउँदो मान्छेले लास बनाउने तपाईँको यो मिडिया हुन्छ हाम्रो चरित्र हरेको छैन हुने बित्तिकै रेटर छैन हाम्रो गाउँघर छैन हामीले के गरेको छौँ र हामी माथि चाहिँ आशाले काम गर्ने छैन पनि तपाईँकोबाट लाइक गर्नुहोस् के बोलेको यो तपाईँको भाइ के बोलेको के झगडा गर्न आयो तिमी हामीले हटाउनु भनेको मिडिया हुन्छ हटाउनुहोस् मिडियै हुन्छ यो सार्वजनिक निष्पक्ष भावनाले यो सार्वजनिक मिडिया हुन्छ निष्पक्ष लेख्नुहोस् सही समाचार सम्प्रेषण गर्नुहोस् हाम्रो पनि सुन्नु न तपाईँहरूले यता सुन्नु यता सुन्नु यता सुन्नु है तपाईँ यहाँ सुन्नु तपाईँहरूको प्रतिनिधिको या लिडरको कसको लिडिङमा आएको तपाईँहरू र एउटा अर्को कुरा म तपाईँलाई के भन्छु भने नि यो सार्वजनिक अफिस हो मिडियालाई कहीं कतै वर्जित छैन कार्यपालिकामा वर्जित छैन सही तरिकाले तपाईँहरूलाई मिडियाले भनेको होइन है मिडियाले तपाईँलाई त्यस्तो नराम्रो भनेको छैन मिडियाले फेसबुकमा फलोअर्समा तपाईँको 5 मिनटमा चाहिँ तपाईँको 20,000-1,00,000 मान्छेले हेर्छ भने तपाईँले गर्नुहोस् न त हामीले होइन यदि हुँदैन भने अब यता सुन्नु है तपाईँले तपाईँको नाम के हो मेरो विजय नाम हो विजय अब विजय भाइ यता सुन्नु के छ भने यो सार्वजनिक अफिस हो यहाँनिर हामी सार्वजनिक कुराहरू गर्छौँ यहाँ तपाईँले मेरो लेन दिनको कुरा व्यक्तिगत कुरा हुँदैन है अहिले भनेको धरान भनेको पारदर्शक कसले के बोल्दैछ कसले के गर्दैछ
थाहा हुनु जरुरी छ, होइन? मैले तपाईँमाथि गरेको बोली व्यवहार कस्तो छ? तपाईँ पाउनुहुन्छ है, मैले तपाईँले भन्दै गरेको कुरा पनि मिडियाले खिच्नुपर्छ, तपाईँले मलाई भन्दै गरेको कुरा पनि मिडियाले, मिडियाले नखिचेको कारणले, मिडियाले नभएको कारणले गर्दाखेरि धरानमा जलाधार झन् बेचियो, मुद्दा लड्दैछ आज है, एयरपोर्टमा मान्छे ठगियो है, कति बिघा पैसा चाहिँ तपाईँको चाहिँ नि 15,000-20,000 चाहिँ कति बिघा 10 बिघा चाहिँ जमिन लिएर चाहिँ तिनीहरू बेचेर खान खोजे होइन, आज मन्दिरको जग्गामा त्यस्तै हुन आँट्दैछ। यदि मिडिया नभइदिएको भए हामीलाई थाहा हुन्थ्यो मलाई नराम्रो भन्ने मिडिया पनि छ उठेको चाप उठ्ने हालेको मान्छे हो होइन, हामीले अहिलेसम्म नराम्रो लेखेको छ भन्नुहोस् न, तपाईँले गरेको सुन्नेमा बारम्बार बोलाउनेदेखि लिएर एक वर्ष अगाडि पानी ल्याउनु भयो, हामीले तपाईँलाई सम्मान गर्यौँ, धरानी जनताले खाने पानी खानु पाउनु पर्छ, मेरो घर त मङ्गलबारे पनि हो, विष्णु बाजुको पनि हो, विष्णुपुर वडा पनि छ, देखाओस् न त, अनि काटेर रातो लगाइदिएर यो के हो, सामाजिक सद्भाव भड्काउनेदेखि लिएर यहाँ मान्छेको चरित्र हत्या गराउनेदेखि लिएर यो तरिकाको मिडियाले यो समाजलाई बनाउँछ कि बिगार्छ भन्नुहोस् त। यस्तो छ हौ, अब के छ भने पत्रकारलाई हामीले वञ्चित गर्न सक्दैनौँ, सूचनाको हक नगरपालिकामा सबैसँग, यो देशमा सबैसँग सूचनाको हक छ, तपाईँले अहिले के बोल्नुभयो, कसरी बोल्नुभयो, मैले के बोल्ने, कसरी बोल्ने, सबै कुरा होइन, यो अफिस भनेको मेरो घर होइन, मेरो घर भए यहाँ मैले कन्ट्रोल गर्न सक्छु क्या, होइन, यो मेरो घर होइन, यो पत्रकारलाई नआएछ भन्ने मेरो अधिकार छँदैछ, बिहानदेखि नै यही हुन्छ पत्रकारले कसरी न्युज बनाउँछ होइन, त्यो न्युजमा के कमेन्ट आउँछ भन्ने कुरा म वास्ता पनि गर्नु, त्यो कमेन्ट तपाईँ हेर्नु भयो भने अहिले हामीले स्क्रिन सटदेखि लिएर होइन, तपाईँ एकजना उहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ उहाँको फेसबुक आइडी र त्यो टिकटकबाट के लेख्नु भएको छ तपाईँले? त्यो प्रकाश जीवन लिम्बू थेकिम चाहिँ को हुनुहुन्छ, अब शिष्टाचारसँग कुरा गरौँ न, उहाँ पत्रकार भन्ने हुनुहुन्छ, तर यहाँ सुन्नुहोस् न, फेक आइडी बनाएर हामीलाई चाहिँ उहाँहरूको फलोअर्स ज्यादा छ भन्दैमा त्यो खालको तरिकाको चाहिँ यस्तो गरौँ न, अब मुद्दामा जाउँ, अब यसो गरौँ मुद्दामा जाउँ, ठिक छ, मेरो छ, हामीले त्यही मुद्दाकै माग सम्बोधन होस्, धरानलाई हामीले पानी रोक्नु हामी आएको पनि होइन, तर 20 नम्बर वडामा पनि पानीको बिल तिरेर चाहिँ जनताले खाइरहेछ, त्यो मागलाई पनि सम्बोधन होस् भनेर हामी हाम्रो अध्यक्षज्यू वडाले जाओस् न, उहाँको कुरा काट्यो बिचमा, अध्यक्षज्यूबाट जाओस् यहाँ मान्छे। अब पहिलो कुरा त हामीलाई चाहिँ के अरे यो मिडियाबाट खिचेर लगाउनु, मेरो साथले भन्नुभएको कुरा एउटा आफ्नो ठाउँमा होला, त व्यक्तिको नैसर्गिक अधिकार हुन्छ नि त, फोटो खिच्दा पनि तपाईँको फोटो खिच्नु मिल्छ मिल्दैन भनेर सोधेर मात्रै खिचिन्छ नि त, त्यसले गर्दाखेरि ढासाले बोल्ला, तर पनि अब ठिकै छ, अब मिडिया कर्मीबाटै त्यो चाहिँ के अरे कहाँ त्यो ऊ भएर गएपछि अर्कोले चाहिँ हालेर अर्कोले ऊ गरेर हामी बोल्दै गरेको, अहिले तपाईँहरूले मिडिया कर्मीले त नहाल्नु होला, तर अर्कोमा गएपछि अर्कोमा ठिक छ, अब बाहिर बसेर भोलि गएर हामी चाहिँ यो मिडिया कर्मीलाई हामीले मन्तव्य दिउँला, त्यो पनि हुन्छ होइन, तर पनि अब मान्छेको चाहिँ के अरे एउटा प्रतिष्ठा आज मिडिया भनेको तपाईँलाई चाहिन्छ, मिडिया प्रहरी यस्तोहरू भनेको सबैले चाहिने कुरा हो, तर पनि तपाईँको अलिकति अर्काको चाहिँ के अरे मेरो साथ यस्तो हो क्या, त्यो माला लगाइदिएर चाहिँ हार्दिक श्रद्धाञ्जली दिने चाहिँ नि त्यो मिडिया चाहिँ हामीले चाहेन भन्नु खोजेको क्या, सही समाचार सम्प्रेषण गर्ने मिडिया चाहियो हामीलाई, फेसबुक नै खालको मिडिया छैन, त्यस्तै मिडिया छ यहाँनिर हामीले चाहिँ के छ भन्दाखेरि आफ्नो आफ्नो सबैले कुरा राखि नै हाल्छ नि, राख्नु पनि पर्छ होइन, खाने पानीको विषयमा अब खाने पानी ल्याउनु हो पोहोरको आर्थिक वर्षमा पनि होइन,
अब त्यो चाहिँ निकै तपाईँले डिपिआर गरेर त्यसको टेक्निकली कुराहरू प्राविधिक जाँच होइन त्यसको प्राविधिक जाँचहरू गर्नुभयो कि भएन त्यसको मूल्याङ्कन गर्नुभयो भएन अब कति पानी चाहिँ निकै ल्याउने त्यसको देखाजोखा के भयो होला होइन अब त्यो छँदैछ त्यतिखेर पनि हामी त वडाको जनप्रतिनिधि भएकोले गर्दाखेरि हामीलाई त तपाईँको वडावासीले त हामीलाई टार्गेट हेर्ने होला नि त तपाईँ चाहिँ के अरे वडाको जिम्मेवारी पदमा बस्दै गर्दा तपाईँले चाहिँ के अरे त्यो खाने पानी कता बेचिस कता के गरिस् भन्ने जनताले त हामीलाई नै आउने हो नि त त्यसले गर्दाखेरि त्यो कुराहरू ठिक छ हामीले पोहोरको साल पनि लानुभयो केही छैन होइन साथीभाइहरूले चाहिँ के अरे एक दाबा लगिहाल्यो भन्न यहाँकै जनताहरू पनि आएर श्रमदानमा खटेको पनि छ इतिहासहरू होइन अब यसपालि पनि अब तपाईँको खाने पानी त लानुभयो तर अब कसरी लाने के गरेर लाने भन्ने विषयमा त छलफल हुनु पर्थ्यो सहमति हुनु पर्थ्यो सहकार्य हुनु पर्थ्यो भन्ने कुराहरू हाम्रो र त्यहाँका जनताहरूलाई पनि अब मेयर साहबले होइन त्यहीँको 20 नम्बर जनताहरूलाई चाहिँ आएर ल है साथीभाइ म पानी लाँदैछु बसौँ आउँ छलफल गरौँ भनेर भन्दै गर्दाखेरि त के साथीभाइहरू चाहिँ के अरे पड्किने ठुलो कुरा पनि गर्दैन थियो होला होइन यिनै कुराहरू हुन् त्यसले गर्दाखेरि खानेपानीको विषयमा त्यहाँ 20 नम्बरमा पनि धेरै जटिलताहरू उत्पन्न भइसकेको छ त्यो खानेपानी चाहिँ के अरे अब पहिले जस्तो मुहानहरू सुक्दै आइसकेको छ त्यो कोका कोला पा भनेको स्रोत 20 नम्बरको एउटा मात्रै स्रोत हो अब भोलि गएर पनि त्यहाँनिर त्यो पानी अब 20 नम्बरमा धेरै ठाउँमा अब लिफ्टिङ गरेर डाँडामा बस्ती छ स्रोत तल छ त्यसरी भएकोले गर्दाखेरि त्यो लिफ्टिङ गरेर खानेपानीहरू खाइराखेको अवस्था छ त्यसले गर्दाखेरि अब त्यो पानीहरू चाहिँ हामीले भोलि गएर पाउने कि नपाउने त स्रोत त त्यो कुराहरू पनि होला होइन धेरै कुराहरू छ त्यसले गर्दाखेरि यो चाहिँ के अरे अब छलफल गरेर कसरी जाने भन्ने विषयमा चाहिँ अब यहाँ साथीभाइहरू पनि आएको छ आफ्नो आफ्नो कुरा राख्नु पाउनुपर्छ होइन हाम्रो सदस्यजीवहरू पनि आउनु भएको छ पूर्व निवर्तन वडा अध्यक्ष हुनुहुन्छ आफ्नो आफ्नो कुराहरू राख्नुहोस् साथीभाइहरूले पनि सामुदायिक वन खानेपानीका साथीभाइहरूले कुराहरू राख्नुहुन्छ यिनीहरूले सुनिदिनुहोस् अब के छ त्यो विषयमा छलफल मैले थोरै विषय ओपन गरेर तपाईँको विषयवस्तु मलाई अवगत भयो आज आउनुको कारण मैले बुझिहालेँ थोरै मैले के भन्छु त्यसपछि तपाईँहरूले पनि भन्नुहोला होइन एकले अर्कालाई सम्मान गर्नुको विकल्प छैन किनभने यो संसार भनेको चाहिँ कस्तो रहेछ भने जस्तोलाई त्यस्तै गर्दै अगाडि बढ्दो रहेछ त्यसले गर्दाखेरि हामीले एकले अर्कालाई सम्मान गर्नै पर्छ र म मिडियाकर्मी साथीहरूसँग चाहिँ के छु भने अलिकति फरक मेरो मत चाहिँ के छ भने तपाईँ मिडियाले चाहिँ हामीले के गर्दैछौँ भन्ने चेक एन्ड ब्यालेन्स गर्नुपर्छ म त यहीँ क्यामेरा राखिदिँदा पनि हुन्छ भानुसँग ब्रडकास्ट गर्दा पनि हुन्छ होइन मेरो 3-4 ठाउँमा टोइलेट बाथरुम र बेडरुम यो 3-4 ठाउँमा चाहिँ नआउनु अरू ठाउँमा जहाँ आउँदा पनि हुन्छ भनेर म चाहिँ हिँडेको छु तर मैले चाहिँ त्यही मान्यता वडा अध्यक्षले राख्नुपर्छ वडा सदस्यले राख्नुपर्छ उहाँको अफिसमा पनि यस्तै गर्नुपर्छ 15 जना पत्रकार भन्ने मान्यता चाहिँ म राख्छु र यो अफिसको होइन यसको यो जसले बनाए पनि जसको लागि भए पनि अहिले यो 5 वर्षसम्मको लागि 84 सालसम्मको लागि चाहिँ बस भनेर जनताले मलाई यहाँ पठाइसकेपछि यो अफिस कसरी सञ्चालन गर्नुपर्ने भन्ने बारेमा चाहिँ यो मेरो अधिकार हो है यो जानकारी गर्नलाई तपाईँहरूलाई असहज लागेको होला देखेर त्यो चिज हो अब विषयवस्तु आयो पानीको मैले तपाईँहरूलाई एउटा के अस्ति पनि बुझाउनु खोजेको थिएँ बुझिराख्नु पनि भएको छ होला भने चाहिँ नगरको प्रमुख भएर यो कुर्सीमा बसिरहँदा होइन मलाई जनताको चासो र चिन्ता हुन जरुरी छ त्यो सुहाराको जनताको चासो र चिन्ता पनि मलाई हुन जरुरी छ दानाबारीमाथि फलेको जनताको चासो चिन्ता पनि हुन जरुरी छ पटनालीको जनताको चासो पनि हुन जरुरी छ होइन सबै तपाईँको चाहिँ नि जनता जो चाहिँ धान उपमहानगरपालिकाको इलाकाभित्र हुनुहुन्छ सबैजनाको होइन सेवा सुविधा शान्ति सुरक्षाको बारेमा मलाई चासो हुनुपर्छ र मैले सकेको काम गर्नुपर्छ धरानमा पानीको दुःख नभइदिएको भए म किन कोका खोलामा आउँ रहर थियो रहर त थिएन मैले त्यहाँ मैले चाहिँ त्यो भिरपाखामा जोडिएन थिएन होइन रहर त पक्कै पनि थिएन पानीको दुःखले अब यो धरानमा 2 अर्ब 16 करोड 4 लाख रुपियाँ भन्ने मैले सुनेको छु खोज्दैछु अब खोज्छु होइन त्यति पैसा ऋण पनि आयो अनुदान गरेर जम्मा त्यति पैसा आयो भन्ने हामी जानकारी छ त्यत्रो ठुलो आयोजना सञ्चालन भएर आयोजनाले राम्रो पानी निकाल्न सक्छ सोध्दैछु मैले पूर्व मेयर उपमेयरहरू सोध्दैछु 2 दिन होला पानी
उहाँहरूले लेखेर दिनु, त्यो आयोजना सफल नभएको कारणले गर्दाखेरि पानीको दुःख चाहिँ कति छ? अब पानीको दुःख छ भन्दै म चाहिँ हात बाँधेर बस्ने खालको मान्छे हो, मैले प्रदेशमा जितेको भोलिपल्टदेखि तपाईँको चाहिँ प्रदेश धाएको छु, जितेको तिन दिनदेखि खोला धाएको छु, माथि कराएको कराएकै छु मन्त्रालय मन्त्रीज्यूहरूलाई चाहिँ मैले चाहिँ यसरी नै मिडिया सामु प्रतिबद्धता जाहेर गर्नु है, अर्थमन्त्रीज्यूहरूसँग प्रधानमन्त्रीज्यूहरूसँग कतिचोटि मैले भेटिसकेँ, मैले चाहिँ धरानको अवस्था यस्तो छ, तर प्रदेश र सङ्घको मात्रै आशा हेरिराखेर भए, मैले चाहिँ के प्रयास गर्ने हो त स्थानीय तह भन्दा मैले चाहिँ खोला खोली जहाँ हिउँदमा पानी नआउला ठिक छ होइन, चैत वैशाखमा नआउला तर अरू महिनामा त आउँछ, पकुवा खोलाबाट हाम्रो सुरु भयो, पकुवा सर्दु खर्दु निसाने हुँदै हुँदै जुन तल बगेर गइराखेको पानीहरूलाई सङ्कलन गरेर हाम्रो प्यास मैले पुगेर कोका खोलासँग नौवटा खोलाबाट हामीले होइन कोही स्थायी रूपमा आउँछ कोका स्थायी हो, अरू चाहिँ अब सुकिहाल्छ होइन, निसाने पनि अलिअलि आउँछ यसो सानोतिनो, तीबाट चाहिँ हामीले सङ्कलन गरेर पानी खोजु हो गर्नुपर्ने बात। अब यहाँहरूले भन्दाखेरि अब हामीलाई पनि दुःख छ भन्नुहुन्छ, ठिक छ तपाईँहरूलाई पनि दुःख छ मलाई थाहा छ है, तर जति दुःख यो डाउन टाउनभित्र छ, म त सबैको प्रमुख हो नि त होइन, सोनाको मान्छे सोनावासीको प्रमुख होइन भन्नु खोजे होइन, त्यहाँको पनि होइन, ऊ माथि दूरदराजमा एक किलोमिटर हिँडेर जाँदा एउटा टहरा मात्रै देखिने घर त्यस्तो इलाकाको पनि म त प्रमुख हो, त्यसले गर्दाखेरि त्यो समस्याले गर्दाखेरि चाहिँ नि अब कहाँबाट हाम्रो स्रोतहरू छन् हाम्रो इलाकाभित्र भएको स्रोतहरूलाई मैले चाहिँ नि हेर्दै हेर्दै जाँदा ती ठाउँहरूमा देखिन्छ, र त्यो पानी तपाईँहरूले अहिले तत्काल प्रयोग गरिराख्नु भएको नदेखेर पनि होइन हामीले पहिला ल्यायौँ, अब अहिले तपाईँले के भन्दै हुनुहुन्छ भने त्यहाँबाट दोस्रो पाइप लगेपछि कोका खोला सुक्छ, अस्ति हाम्रो बहिनीले त्यही भन्नु, मैले तपाईँलाई फेरि पनि वचन दिएँ हर्को सामान मरेर जान्छ बरु झुक्को, यदि हामीले दोस्रो पाइपबाट पानी ल्याउँदा सोरादेखि तलतिरको पानी के अरे भागमा अथवा त्यही मुहान भागमै पनि पानी सुकेछ भने त्यो दोस्रो पाइपहरूमा पानी त्यो पाइप सबै उठाउनु है, तर जुन पानी बगेर सप्तकोशीमा मिसिन्छ र सप्तकोशी हुँदै भारतमा मिसिन्छ नि त्यो पानी हामीले सदुपयोग गरौँ न भन्ने चिज, अब यहाँ के आयो पम्प गरेर आउने भने मैले अस्ति पनि भने यहाँहरूले बुझ्नुभयो, जुनै पनि कुरा प्राकृतिक र कृत्रिम हुन्छ है, कृत्रिम पनि हुन्छ प्राकृतिक पनि हुन्छ, टेक्नोलोजीको विकास सँगसँगै कृत्रिम संसारमा हामी प्रवेश गरेका छौँ, एउटा हुन्छ प्राकृतिक हिसाबले बगेर आउने सतहको पानीलाई कुलो बनाएर अथवा पाइप मार्फत ल्याउने कृत्रिम तरिका हुन्छ, प्रविधि प्रयोग गरेर तल जङ्गल छेडेर खोला छेडेर कता छेडेर त्यहाँबाट तानेर दिने, अहिले बिहान मात्रै मैले एउटा तथ्याङ्क निल्याउँदै थिएँ हाम्रो 125 एचपीको है हेभी पाइप जुन चाहिँ तल तपाईँको चाहिँ विश्वकर्म मन्दिर तलतिरबाट पानी लिफ्ट गरेर माथि तपाईँको चाहिँ पिण्डेश्वर मन्दिरमा मन्दिरको तलतिर पिण्डेश्वरी ट्याङ्कीमा त्यसले पानी फाल्छ, त्यो मात्रै तपाईँको चाहिँ एक वर्षमा 8 बिक्री गरेको छ है, यहाँ मैले हेर्दै थिएँ त्यस्तो हामीले चाहिँ तपाईँको 10 जति किनेको छ है, यहाँनिर यो सबै कुरा मैले अब यो अनुसार आउने सुरक्षा निकायलाई पनि थाहा हुनु जरुरी छ भनेर है, एकछिन बस्नु न है, त्यसले गर्दाखेरि प्राविधिक तरिकाले होइन कृत्रिम तरिकाले हामीले चाहिँ पानी लिफ्ट गरेर खाँदा अत्याधिक धेरै तपाईँको खर्च हुने बिजुलीको बिल पम्प बिग्रेको यावत कुराहरू हुने भएको कारणले प्राकृतिक उपाय अपनाउनु नै सबैभन्दा बुद्धिमानी हो भन्ने मेरो चाहिँ मान्यता, र जति सकिन्छ हामीले प्राकृतिक विधिबाट खाउँ, त्यसो हुँदाखेरि जमिन छेड्नु पनि परेन, ठुल्ठुलो डोजर पनि चलाउनु परेन होइन, सामान्य रूपमा चाहिँ एउटा पाइपमा हामीले पानी लगाएर कुलो जस्तो बनाएर प्राकृतिक रूपमा हामी आफ्नो धारासम्म ल्याउन सक्छौँ,
त्यो चिज अब त्यसो गर्दाखेरि चाहिँ नि मैले अघि भने अब तपाईँहरूले त्यहाँनिर सुहानामा पानी तानेर खाँदै हुनुहुँदो रहेछ, म चारैतिर म आफै खुद गएर हेर्ने मान्छे हो क्या, मैले त्यो कोका खोलै खोला हिँडेँ, तलसम्म हिँडेँ, कहीँ कतै तपाईँको मुहान देखिँदैन, कुलो पनि लगेको छ, कसैको खेत पनि सुकाएको होइन, धारा पनि सुकाएको होइन, त्यो पहिला पानी ल्याउनुभन्दा पहिला। त्यस पछाडि सुँगुर तानेर खान्छ भनेर सुनेको थिएँ, कहाँ हो भन्दाखेरि त माथिबाट हो, त्यो खोलाभित्रबाट त हो भन्ने। अब त्यो खोला कसरी रसाएको छ भन्दाखेरि त्यहाँदेखि तलतिर गयो, यताबाट एउटा सानो खोल्छ, उताबाट खोल्छ, मिसिँदै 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 तल तपाईँको चाहिँ नि सप्तकोशीको दोभानतिर पानी हेर्दाखेरि कत्रो छ अहिले, त्यति ठुलो पानी छ। त्यो पानी चाहिँ मैले अघि भने बग्दै बग्दै भारत पुग्ने, त्यसलाई सदुपयोग गर्न खोजेको। अब यो पानी ल्याइसकेपछि होइन मैले के सोचिरहेको छु भन्दाखेरि अलिकति अब यो चाहिँ फेरि ऊ पनि भयो, अब सुहारामा हामीले चाहिँ के गर्ने त, तपाईँले त खाइराख्नु भएको छ, हामीले कस्तो छ भने यहाँ तपाईँलाई म एउटा कुरा भनौँ होइन, धरान खानेपानी व्यवस्थापन बोर्डले आफ्नो ग्राहकहरूलाई मात्रै पानी खुवाउने भनेर चाहिँ भन्छ क्या, मैले बनाएको संरचना होइन त्यो है, जो मान्छे यहाँ थिए पहिला मेयर उपमेयर लगायतका मान्छेहरू नगर चलाउने उहाँहरूले बनाउनु भएको संरचना म बसिरहेको छु, हाम्रो ग्राहक होइन भने उसलाई पानी दिनु हुँदैन भन्ने खालको मान्यता हो क्या त्यो चाहिँ। तर पनि म यहाँ आइसकेपछि जस्तै अब विभिन्न ठाउँबाट पाइप माग्न आउनु है, बोर्डले मैले एक रुपियाँ पनि पाइप तपाईँलाई दिन मिल्दैन, तर नगर प्रमुख पनि हो नि त, म त फेरि नगर प्रमुखको हैसियत त मैले त दिनुपर्ने हुन्छ, बोर्डको अध्यक्षले एक रुपियाँ पनि सहयोग गर्दैन, यसरी बुझ्नुहोस्, किनभने बोर्ड भनेको चाहिँ पानी ऊ गर्ने, त्यसबाट चाहिँ अब ऋण पनि लिएको छौँ 56 करोड कि कति तिर्नु बाँकी छ है, त्यसले गर्दा त्यो बाध्यता छ। तर नगर प्रमुख भइसकेपछि खाने पानीको लागि पैसा छुट्याउनु पर्छ भनेर पोहोरको साल अब आइयो या खदामारा लगाइ हिँड्यो रमाइलो गरिनु थाहै भयो होइन, तर त्यतिखेर आएको मागले थाहा पाएर चाहिँ पोहोरको साल चाहिँ पहिलो साल ध्यानै भएन, दोस्रो साल चाहिँ हामीले चाहिँ नि 25 लाख रुपियाँ पैसा पनि राख्यो, त्यसमा त्यो पानीको नालाहरू लाने अधिकांश नम्बर 4 र नम्बर 20 नै हो, हामीले 5 तिर पनि खास त्यति दिनौँ होला, त्यो रेकर्ड हेर्दा हुन्छ यो सर। अब तपाईँहरूलाई पानी खुवाउने जिम्मा चाहिँ मेरो हो कि होइन त भन्ने प्रश्न जान्नुहुन्छ, मेरो जिम्मा हो, कुन हैसियतबाट त भन्दा बोर्डको अध्यक्षको हैसियतबाट होइन, खानेपानी बोर्डको अध्यक्षको हैसियतबाट होइन, किनभने उसले त ग्राहकलाई मात्रै हेर्नुपर्ने हुन्छ, तर नगर प्रमुखको हैसियतबाट चाहिँ मैले फेरि तपाईँहरूलाई खानेपानीको लागि सहयोग गर्नुपर्छ। त्यसको लागि कति सकिन्छ हामीले होइन, नगरमा अब यहाँ बोर्ड मेम्बर हुनुहुन्छ हाम्रो चाहिँ 20 करोड है, कार्यपालिकामा उहाँ पनि हुनुहुन्छ है, कुराहरू उठाउँ म पनि उठाउँछु यो एजेन्डा राख्नु होइन, खानेपानी व्यवस्थापन बोर्डको ग्राहक नभए पनि सुहानावासीलाई पानी खुवाउने जिम्मा हाम्रो हो, वडा अध्यक्षको हो, नगर प्रमुखको, मेयरको भनेर चाहिँ हामीले यसपालि पैसा राखौँ होइन, कति राख्नु तपाईँहरूले पक्कै पनि तपाईँको चाहिँ नै के अरे बिजुलीले तानिराख्नु भयो होला होइन, बिजुलीको तार बिग्रेको होला त्यहाँ होइन, पम्प बिग्रेको होला, मलाई थाहा छ नि यहाँ कतिचोटि पम्प बिग्रिन्छ भनेर, अहिले पनि बिग्रिरहेको छ, किन नाट्नु होइन, कराएको कराएकै छु, रातिको 2 बजीसम्म काम गर्छ कर्मचारी है, अनि उसलाई काम गराउनलाई म पनि 2 बजीसम्म त जाग्नै पऱ्यो होला नि, के हुँदैछ भनेर खबर छ। त्यसले गर्दा तपाईँहरूले पानी खाइराख्नु जुन किसिमले खाइराख्नु भएको छ त्यो प्राकृतिक प्राकृतिक तरिका नभएको कारणले महँगो छ, प्रविधि प्रयोग गरेर खाने पानी जुन हामी खान्छौँ नि त्यो महँगो हुन्छ क्या, त्यसले गर्दा हामी सबैभन्दा धेरै बिल तिर्ने भने अस्ति कराउँदै हुनुहुन्थ्यो, त्यो किन त भन्दाखेरि प्राकृतिक तरिकाले अब त्योभन्दा माथि खोला छैन, खोला तल छ तल तल होइन, अब पानी उभाउँदैन तानेर ल्याउँदाखेरि त्यस्तो भयो, त्यसले गर्दाखेरि तपाईँको टेक्निकल समस्याहरू के छ त्यसमा कसरी हामीले सहयोग गर्न सक्छौँ, नगरले एउटा नीति बनाउँछ है, प्रदेशमा चाहिँ मैले तपाईँको चाहिँ पत्र लेखेको कुराको केही अर्थ रहन्छ होइन, अरू मान्छेले बाहिरको मान्छेले जे जे यो भनेको हुँदैन, मैले जे लेख्छु नि त्यसको अर्थ धेरै हुन्छ, त्यसले गर्दाखेरि प्रदेशमा माग्छ, सङ्घमा माग्छ होइन, नगरले पनि लगानी लाउँछ किनभने नगर प्रमुखको पनि जिम्मेवारी हो नि त होइन, त्यहाँनिरको मान्छेको लागि सोच्नको लागि
विभिन्न एजेन्सीहरू छन् होइन, अहिले चाहिँ हर्क साम्पाङ भनेको एउटा कस्तो भने तपाईँहरूले अब कस्तो लाग्छ है, हर्क साम्पाङ भनेको एउटा यस्तो माध्यम हो धरानको लागि जसले एउटा आह्वान मात्रै गर्दा करोडौँ रुपियाँ सहयोग आउँछ क्या, त्यति विश्वास गर्छ मान्छेले मलाई गर्दैन भन्नु त, त्यो पाइप त तपाईँको छैन 95% त पब्लिकले किनिदिएको हो, आज सुन्नीमा पार्लाङ बनाउँछु भन्दाखेरि सहयोगको त्यस्तै आइराखेको अवस्था छ, भोलि मैले चाहिँ होइन स्वरावासी अथवा कहीँ कतै दानाबारीको लागि हाम्रो पैसाले पुगेन अलिक सहयोग गरौँ भने त्यतिखेर चाहिँ नाइ भन्छ होला त, भन्दैन, त्यसले गर्दाखेरि त्यो एउटा अवसर पनि हो धरानको लागि, कतिले चाहिँ भन्छ खालि विदेशीलाई माग्यो भन्छ, हामीले विदेशी ऋण लिनु राम्रो कि विदेशमा बसेको मान्छेबाट अनुदान लिनु राम्रो त, 24 खर्ब त ऋण पऱ्यो, 1 खर्बमा 10 वटा सुन्न आउँछ, कतिलाई त गर्नमा आउँदैन होइन, त्यो ऋणको ब्याज तिर्नको लागि फेरि एडिबीबाट हामीले ऋण लिइराखेको छ मैले, ऊ प्रहरीहरू उहाँहरू जस्तो मान्छे 6-6 महिनासम्म कहिले तलब पाएन भने सुन्छु, जो घरै नगई ब्यारेक बसेर जनताको शान्ति सुरक्षाको काम गरिरहेछ होइन, त्यसले गर्दाखेरि हामीले जो जसले सक्छ र जान्दछ हामीलाई चाहिँ यति धेरै हामीले चाहिँ पपुलारिटी कमाएको छौँ कि आज सिक्किमको मान्छेहरू सहयोग गर्छ हौ, सिक्किमको मान्छेले थोपा पानी खान्छ धरानको हाँदै होइन, दार्जिलिङको मान्छे आएर तपाईँको चाहिँ पाइपको लागि भनेर पाइप किनिदिएको छ 2-4 वटा, यो के कुरा छ, त्यसले गर्दाखेरि मैले यहाँलाई बुझ्नको लागि के चाहिँ होइन भन्न चाहन्छु भने त्यो पानी लिएर होइन पटनालीलाई पनि वितरण गर्नु, त्यहाँ पनि धरानवासी है पटनालीमा पानी दिएको छैन, जान्छु आलोचित हुन्छु, खालि उतै मात्रै धरान होइन, आरोप पनि छ नि त, पुरानो धरान भनेको त्यही सर्दो रहेछ एउटा बिचको बाटो सहर, त्यहाँदेखि उता गाउँ अब होइन उता चाहिँ पञ्चकन्या यता बिचको बाटोमा थिए, अनि हामी चाहिँ धरानवासी नै होइन भन्ने खालको फिल जुन हुन् भइराखेको छ, त्यो आरोप लागिरहेको छ पहिलादेखि, त्यो आरोपलाई पनि मैले काट्न छ होइन, यो चिज हो, र त्यही भएको कारणले गर्दाखेरि होइन हामी यहाँ विभिन्न दलबाट उठेका छौँ होइन, उहाँ दुईजना त प्रत्याशी नै हुनुहुन्छ, उहाँ पहिलो हुनुभयो थोरैले मात्रै उहाँ तपाईँ पनि तपाईँको चाहिँ नि जनताले रुचाएकै मान्छे हो है, अब हामी जुनै दलको भए पनि होइन धरानवासीको उन्नयन धरानवासीको विकास होस्, धरानवासीले कमसेकम पानी खान पाऊ है, यसको लागि त मैले झगडा गरिरहेको छु, प्रधानमन्त्रीको फोटो निकालेर फाल्ने हेर्नु त छ अहिले, जुन दिन ठेका लाग्छ कोसीको प्रोजेक्ट त्यो दिन राख्छु म भनेर आन्दोलन गरिरहेको छु क्या मैले, यहाँ कसको लागि आन्दोलन गरिरहेको छु मैले होइन, ए प्रधानमन्त्रीको फोटो भित्र राखिदिएको छु फालेको छु सायद होइन, राखेन भनेर पनि थुप्रो आन्दोलन भयो होइन, धरानले जहिले हेपिदिने है, धरानमा चाहिँ एयरपोर्ट बनाउनुपर्छ भनेर हल्ला चलेको 25 वर्ष पहिला चाहिँ बन्छ भनेर जग्गा लियो अहिले नबनाउने है, पानीको लागि झगडा गरिराख्नु पर्ने, यो पानीकै झगडा होइन हाम्रो है, यी कुराहरू छन्, त्यसले गर्दाखेरि मैले के भन्न चाहन्छु भने अब पानी सुक्दै जान्छ भन्ने कुरा पनि अलि भर्खर गर्नु हो, त्यही सुक्दै जान्छ र नै हामीले वृक्षारोपण गरौँ, एकजना मान्छे मैले त्यहाँ त्यतैतिर पनि तपाईँहरूको चाहिँ छिमेकी होला, त्यो बिरुवामा पानी लाउनको लागि होइन र मुहानमा चाहिँ फोहोर मैला भयो भने सफा गर्नको लागि मैले राखेको छु, त्यो इलाकामा हामीले वृक्षारोपण गरौँ न होइन, के सहयोग गर्नुपर्ने म गर्न तयार छु, म आएर श्रम गर्नुपर्छ कि बिरुवा लिएर दिनुपर्छ तपाईँहरूलाई होइन, वृक्षारोपण गरौँ, डढेलो लागेको छ डढेलो निभाउँदै त म त तपाईँको चाहिँ 2 चोटि जङ्गलमै बसेको छु, सबै गरेर जम्मा 10 रात त मैले डढेलो निभाएको छु, यहाँ वनको साथीहरू पनि हुनुहुन्छ होइन, तपाईँहरू पनि आउनु है, पार्टी मिल्दैन भन्दैमा हामी परपर भाग्नुपर्ने होइन क्या, म त यो देशको लागि मरिहत्या गरेर चाहिँ तपाईँको निस्केको मान्छे, त्यो वन बस्दाखेरि त सबैलाई फाइदा भयो नि त, तैँले पनि फायर ल्याम्प बनाउनु एकछिनसम्म निस्किन्छु होला है, एकछिन न मैले सकेको छुइनँ, अब थोरै सकिहाल्छ, अब सकिहाल्छ, अब त्यो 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 वन बचाउनको लागि पनि हामी लाग होइन, वन बचाउनको लागि पनि लाग, सबै कुरा बचाउनको लागि लाग, 20 नम्बरको चाहिँ तपाईँको विकासको लागि हामीले नसोचेको होइन होइन,
प्रदेशमा चाहिँ त्यहाँनिर पोका खोलाको लागि सङ्घमा हामीले पुल माग्नेदेखि लिएर त्यो सर्वे गर्नेदेखि लिएर हरेक कुरा गरिरहेछ। अब कसरी सञ्चालन गर्ने फ्याक्ट्रीहरू खोलेका छन् त्यसको लागि सल्लाह दिनुहोस् तपाईँहरूले, होइन यी चिजहरू छन्। र बिस्तारै बिस्तारै विकास भन्ने एकैचोटि छ महिनामा हुने चिज पनि होइन, त्यो चिज हो। र त्यसले गर्दाखेरि अब पानी जस्तो कुरा, पानी भनेको चाहिँ कस्तो भने शत्रुलाई पनि मर्नु आँटेको बेला पानी माग्यो भने पानी पाउनुपर्छ क्या। पानी जस्तो कुरामा कुनै अब्जेक्सन हुनुपर्ने, यो त्यो हुनुपर्ने, तपाईँहरूको धारा काटेर मैले अर्कोलाई खुवाएको होइन, बगेर सप्तकोशीमा मिसेर भारत जाँदै गरेको पानीलाई सदुपयोग गर्न खोजेको। र अब पछि 30 वर्षपछिको कुरा गर्नुहुन्छ भने त होइन, 30 वर्ष पछाडि त यहाँनिर तपाईँको कोसीको पानी ल्याउने भन्ने हाम्रो प्रोजेक्ट पनि छ। अब कोसीको पानी ल्याउँदाखेरि 20 नम्बरलाई किन सोधिएन भनेर अस्ति भर्खर एकजना हाम्रो सरले परे हाम्रो सार्वजनिक सुनवाई भइराखेको बेलामै चतरामा आएर पनि बोल्नु भयो, 20 को लागि पनि हामीले सोचेका छौँ नि, किन 20 धरान होइन र। र अन्त्यमा मैले भन्न खोजेको कुरा यति मात्रै छ कि होइन, खोला नाला वनपाखा होइन जति पनि कुराहरू छन् यी सार्वजनिक सम्पत्ति जो हुन्छ, सार्वजनिक सम्पत्तिको हकदारी र अधिकार भनेको सरकारको हुन्छ, त्यो स्थानीय सरकारको प्रमुखको कुर्सीमा बसेको मान्छे हो होइन। यहाँ कुनै एउटा संस्थाले यो गर्ने, त्यो संस्थाले त्यो गर्ने, त्यो संस्थाहरूको लाइसेन्स खारेज गरिदिने अधिकार हुन्छ हामीसँग है। त्यसले गर्दाखेरि ती सम्पूर्ण कुराहरूलाई व्यवस्थापन गर्ने, तपाईँको घरमा पानी नआउँदाखेरि पनि तपाईँको घरमा पानी ल्याउने जिम्मा पनि हो, हामीले दायित्व वहन गरिसकेपछि हामीसँग अधिकार हुन्छ, अधिकार पाउनको लागि दायित्व पनि वहन गर्नुपर्छ होइन। ठिक छ, तपाईँलाई कति पाइप चाहिएको के संरचना छ अध्ययन गरौँ, इन्जिनियर पठाइदिन्छु म ठुल्ठुला, धरानमा छैन भने काठमाडौँबाट झिकाइदिन्छु होइन। तपाईँहरूको लिफ्टिङमा के समस्या छ भने जति पानी आएको छ कि छैन भन्ने कुराहरू, यी सम्पूर्ण कुरा गर्नका लागि म तपाईँहरूलाई अन्त्यमा के भन्छु भने, तपाईँहरूको समस्या, तपाईँहरूको शान्ति सुरक्षा र तपाईँहरूको चाहिँ समस्याहरू समाधान गरेर चाहिँ असुविधा दिने जिम्मा हाम्रो। यहाँ कुन दलको मान्छेले म यो हो त्यो हो, मेयर अर्को छैन, मेयर मै हो एकजना, म कहाँ तपाईँहरू लास्टमा नआइकन हुँदै हुँदैन, जुनसुकै कुरा हो त्यो सामाजिक विभागको कुरा हो, विकासको कुरा हो होइन, कुनै कुरा असमस्याको निकासको कुरा हो, त्यसको कुरा तपाईँको चाहिँ अन्तिम अन्त्यमा गएर नगरको स्तरबाट छिनोफानो गर्ने व्यक्ति हो। त्यसले गर्दाखेरि मैले तपाईँलाई सहयोग गर्नुपर्छ, तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ, समन्वय नगरी गर्यो भन्ने जुन आरोप छ त्यसमा चाहिँ हामीले समन्वय गरेकै छ होइन, पत्र पठाएकै हो, तपाईँहरूलाई बोलाउँ आ के अरे छलफल गरौँ भनेर हामीले बोलाएकै हो, यी कुराहरू छन्। तर के छ भने अब भौगोलिक विषमता भएको कारणले अब तपाईँहरूको वडामा आइपुग्नको लागि पनि साथीहरूलाई होइन अब बाटो पनि बन्द गरेको, कहिले चाहिँ बाँस तेर्साइराखेको, कहिले के कर्मचारी फेरि त त्यहाँ जाने बित्तिकै गइहाल्नु भन्ने किसिमले मोबाइल जस्तो होइन, मोबाइलको सिया के अरे एसएमएस हान्ने बित्तिकै आइहाल्छ होइन, मानवीय त्रुटिहरू हुन्छ, कति ढिलो चाँडो भयो होला होइन, 1 घन्टा ढिलो भए पुग्यो कि तपाईँको पत्र, यो चिज हो। कसलाई भनिएको हो यसको जवाब चाहिन्छ। यसमा तपाईँले मेयर साहबले पूर्ण रूपले 20 नम्बरवासीलाई भन्नुभएको भने यो मिडिया मार्फत तपाईँको आफै भन्नुहुन्छ, मेरो त फेसबुक आइडी नै सुन्नु न काफी हुन्छ भन्नुहुन्छ, त्यो मैले नै लेखे हो तपाईँको ओरिजिनल हामीलाई थाहा होला नि त सर, डिलेट भएको छ, मैले बिहान हेरेँ, मैले डिलेट भइसकेको छ, त्यो डिलेट गरिएको छ, म पनि फलो त्यो डिलेट गरिएको छैन, गरिएछ डिलिट गरिएको छैन, त्यो मैले नै लेख्या हो हजुर होइन, त्यसमा मैले त्यो तपाईँलाई भने होइन, तपाईँलाई भने होइन है, तपाईँको प्रसङ्ग जोडिन्छ नि, प्रसङ्ग जोडिन्छ तपाईँको त्यो, सुन्नु न तपाईँहरूलाई मैले भन्नुपर्ने आवश्यकता छैन होइन, मैले के भने तपाईँहरूलाई रेस्पेक्टफुल्ली अघि भन्दाखेरि गिभ रेस्पेक्ट टेक रेस्पेक्ट, आदर तपाईँले दिनुपर्छ आदर पाउनुहुन्छ, आदर पाउनुहुन्छ आदर दिनुपर्छ होइन, तपाईँ मेरो वडा सदस्य हुनुहुँदो रहेछ, तपाईँहरूलाई शपथ ग्रहण गराउने मान्छे हो है, त्यो दिन तपाईँको तपाईँ भोट जनप्रतिनिधि भन्ने मलाई थाहा भयो होइन, अब हामी काम गरिराखेको बेलामा आउनुभयो, ठिक छ, तपाईँहरूको बोल्ने अधिकार सबैको छ, हेर्नुहोस् सुन्दै राम्रो, प्रश्न गरिसकेपछि उत्तर पनि सुन्नुपर्छ, सबैको बोल्ने अधिकार हुन्छ, लोकतन्त्र त्यही भएर आएको, लोकतन्त्र भनेको चाहिँ वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, स्वतन्त्रता, लोकतन्त्र पनि
अब यहाँलाई मैले पढाउन चाहेको त होइन, लोकतन्त्रको परिभाषा हुन्छ स्वतन्त्रता, क्या हरेक कुरामा स्वतन्त्रता, व्यापारिक स्वतन्त्रता, वाक स्वतन्त्रता, होइन सम्पत्ति कमाउने के अरे कानुन रूपमा विधि पुरा र सम्पत्ति कमाउने स्वतन्त्रता, बजार गर्ने स्वतन्त्रता, स्वतन्त्रता हुन्छ तपाईँको घोषो वाक स्वतन्त्रता थियो बोल्नुभयो है, तपाईँ पनि बोल्नुभयो सबै बोले होइन, बोल्ने क्रममा तपाईँको शैली अब यहाँहरूले के भन्नुभयो भन्ने कुरा रेकर्ड छ, मैले के भने भन्ने कुरा पनि रेकर्ड छ होइन, तपाईँले मेरो फेसबुक आइडीबाट बोलेको नि आधिकारिक हुन्छ पानीसँग जोडिनु भएको छ त्यस्तो हो, त्यसको भोलिपल्ट यो झ्यास उसले अल्झिँदैन अगाडि बढा भनेर तपाईँले भन्नु कसलाई भन्नुभएको छ, धेरै अभियानहरू छन्, धेरै अभियानहरू अभियानहरूलाई होइन ती अभियानहरूलाई होइन कसैले रोक्न चाहेर रोक्दैन भन्ने मान के अरे मनसा मेरो होइन, किन हो त भन्दा तपाईँलाई भनेको छु मैले तपाईँको नाम, मलाई तपाईँको नामै थाहा छैन, मलाई ए सर तपाईँको नामै थाहा छैन, मलाई तपाईँको नाम के हो उहाँको मलाई थाहा छैन तपाईँको नाम होइन, तपाईँलाई कहाँ थाहा हुन्छ तपाईँले जितेर जित्नु न घोडामा आएर तपाईँको फोटो खिच्नु पर्छ न ए सरजी भने ठ्याक्कै तपाईँको म ठिक छ ठिक छ कि हाम्रो सुन्नु न हाम्रो सङ्गत भएको छैन त्यसले गर्दा तपाईँको नामै थाहा छैन भने मैले तपाईँलाई गत सुन्नुहोस् म भन्छु तपाईँलाई सुन्नुहोस् गत साल नि श्रमदाताहरूले नि माथि सारामा तल यो पाइप पोख्न जाँदाखेरि त्यो एकजना चाहिँ एउटा व्यक्तिको चाहिँ त्यहाँनिर कोइसाइला भन्ने मान्छेको चाहिँ दुईवटा गाडीले चाहिँ बेसार सुकेको ठाउँमा चाहिँ नि त्यो गाडी घुमाउँदाखेरि काचाकुचुक पारेछ, तपाईँलाई मैले 17 फोन गर्दाखेरि रिसिभ गर्नुभयो, मैले के भने मेरो साथ यो श्रमदातामा आउने साथीले चाहिँ बेसार चाहिँ सुकाएको बेसार चाहिँ ढुट्टो पारेछन्, उहाँले त मेरो घरमै आउनु दुईचोटि आउनुभयो, अनि मेरो साथीलाई सुन्नु म भन्छु मेरो कुरा सुन्नु हुँदैछ, अन्त म कुरा गर्छु है त भने उठाउनु हो, अनि तपाईँले के भन्नुभयो भने तपाईँ गएर अब त्यहाँ गएर मूल्याङ्कन गरेर ल्याउनु ल्याउनु भन्नुभयो तपाईँले होइन, ल्याउनु ल्याउनु भन्नुभयो, म गएँ होइन गएँ, अनि मैले फेरि यसो भने छोडिदिउँ या फेरि पानी अब उहाँलाई थाहा पनि भएन होइन, उता बाटोभन्दा छिरेको होला, यो बाटोभन्दा अलिक मुनि घर थियो क्या त्यो चाहिँ, छोड्यो त्यो मुला त्यो आर्थ खोलाको के गफ कुरा गर्नुहुन्छ, पानी खाइरहेछ कोही पानी खाइरहेछ लगिरहेछ छोड्यो भने मै हो मैले भने, तर तपाईँले अहिले भन्नुहुन्छ तपाईँसँग पुरै भएको छैन भेटै भएको छैन भन्नुहुन्छ, गलत कुरा हो, उहाँले सम्बोधन जनताको पक्षमा हुनुहुन्छ, उहाँ होइन सम्बोधन गर्नुहुन्छ 20 वडाको, अब होइन भने अब त्यो कता रहन्छ त्यो तपाईँले वार्ड नम्बर 20 सुनसरी मिति 2081/2 गते श्रीमान प्रमुख ज्यू धरान उपमहानगरपालिकाको कार्यालय धरान 12 सुनसरी विषय ज्ञापन पत्र सम्बन्धमा प्रस्तुत सन्दर्भमा सुनसरी जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 20 सामी विष्णु पादुगाको भौगोलिक रूपमा धरानकै उच्च पहाडी बढी क्षेत्रफल भएको भूगोलको रूपमा अवस्थित सामी विष्णु पादुगा गाउँ विकास समितिमा 9 भए तापनि संयोजन वा देशको विभिन्न खण्डमा विभिन्न कालखण्डमा जनताको अधिकार स्थायित्व दिगो विकास विकेन्द्रीकरण शासन सङ्घीय ढाँचामा देश 3 सरकारको घोषणा भए पश्चात धरान 20 समाहित धरानलाई 20 घोषणा भयो, कोशी प्रदेश अन्तर्गत रहेको सुनसरी जिल्लाको उत्तर पूर्व भागमा अवस्थित धरान उपमहानगरपालिका साबिक धरान नगरपालिका पाँच छानिया गाउँ विकास समिति विष्णुपादो गाउँ विकास समिति गाविसलाई मिलाएर बनाएको यो धरान उपमहानगरपालिका वार्ड नम्बर 20 विभाजित छ, यस उपमहानगरपालिका
वृक्षारोपण जति भइरहेको छ नि, अब त्यो विष्णु पादुकामा रहेको सामुदायिक वनहरूको संरक्षण गर्ने व्यवस्थापन गर्न सकियो भने वृक्षारोपण गर्नुभन्दा भएको जङ्गल प्रकृति जङ्गललाई संरक्षण गर्ने पनि एउटा अध्ययन चलाइदिनु पऱ्यो हजुर। ल स्वतन्त्र तत्त्वले सामुदायिक वन छ, त्यसको संरक्षण गर्ने बाटो पनि जानु पऱ्यो नि त, रोगी त्यो मरिजान्छ भएको चाहिँ हजुर के भन्छ।